powered by Nepal's number one brand, JCB. दर्शक बिन यो नानी को सियानी नानी जुत्ता छैन तर नाम मुस्कान सियानी बुवामाले यहाँ पुरेनु हुन्छ अनि यहाँ बाटोमा बसेर माग्नु हुन्छ उहाँ दाजुसँग माग्नु हुन्छ नानीहरू छ यो सयौं नानीहरू छन् जसको भविष्य बारे निश्चितता थिएन तर अहिले उहाँहरू एउटा चाहिँ निशुल्क स्कुलमा पढ्नुहुन्छ र एउटा सत्कर्म एउटा सत्प्रयास भइरहेछ यस्तो बाटोमा बस्ने नानीहरू गरिबका छोराछोरीहरू यो सुकुम्बासी परिवारमा बस्ने नानीहरू यहाँ बालुवा चाल्नेहरू छन् यो बाहेक चाहिँ यहाँ स्थानीय सामान्य गरिबहरू छन् र कुनै चाहिँ अरू मजदुरी गर्छन् र धेरै जस्तो यो परित्यक्त महिलाहरूको नानीहरूको लागि कुनै आश्रय थिएन तर एउटा स्कुल खोलिया छ जसको बारेमा अहिले चर्चा गर्छु एउटा यस्तो भिजनरी मान्छे जसले चाहिँ यही नानीहरूसँग कन्सल्टेसन गर्यो अभिभावकसँग कन्सल्टेसन गरे विभिन्न संस्थासँग त्यो कन्सल्टेसन त्यो चाहिँ होइन मान्छेहरूसँग कुराकानी गरेपछि एउटा निष्कर्ष निस्क्यो र त्यसलाई चाहिँ एउटा जीवनको उद्देश्य बनायो तपाईँको कतिवटा बच्चा छ त घाँटीमा के भएको खै देखाउनु त हामी पुरै पोलेको छ केले पोलेको स्टोभले आफै कि अरूले आफै पड्केर श्रीमान के गर्नुहुन्छ माग्ने आफू पनि माग्ने बुढा पनि माग्ने मागेकोले चारजना बच्चालाई खान्दिन आफू खान बस्न पुग्छ पुग्छ कति पैसा हुन्छ दिनको सय रुपियाँ बुढाले सय बुढीले 300-200 मागेर कमाउँछ छोराहरूले पनि त माग्छ रहेछ सबैले उनीहरूले 100-200 कमाउँछ सय रुपियाँ कमाउँछ छोराहरूले पनि तपाईँको छोरी मिस है तपाईँको छोरीलाई पढाउने स्कुलको मिस है नमस्ते छोरीको बुवा आमालाई भेट्न आएको धेरै वर्ष भयो यो जन्मे कि यतै है त्यही त पढाइ राम्रोसरी नाच्छ अरू छ सबै राम्रो भयो नि छोरीको त सुरुमा स्कुल पठाउनु कति गाह्रो भएको थियो अहिले त कति ज्ञानी भएर पढिरहेको थियो नि पढ्छ घरमा नि पढ्छ पढ्छ है पढ्छ लेख्छ है कोठा लिनुभएको छ बाहिर बसेको हो नि पढेको बाहिर एक वर्ष पढे बसेर पढेको एयरपोर्ट कति वर्ष भयो 14 वर्ष 14 वर्ष भयो कति क्लासमा अहिले चारमा तिमी आफैले पनि सडकमा बसेर मागेको थियो पहिला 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 अलिक सानो सानोमा सम्झना हुन्छ
هناك كتب من السماء مجيء دوس ايه كتب لك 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 كيف بنتو؟ دكتور بني. آرمي. آرمي. पक्का पाँच तलाको घर हेर्नु भयो हैन यो भाडामा लाउनु भएको छ यो भाडामा लाउनुको पनि प्रयोजन छ र यहाँ भाडामा लाएर अर्को एउटा सानो एउटा फ्ल्याटमा यो परिवार बस्नु भएको छ यो घरको करकटी गरेपछि 75000 रुपैया उठाउनु हुँदैछ मासिक र अर्को ठाउँमा 18000 बुझाउने त्यो बीचको जुन रकम छ त्यो रकम कहाँ प्रयोग हुन्छ तपाईहरुले चाहिँ हेर्नु भएको त्यो सडक बालिकाहरु त्यो माग्ने परिवारको नानीहरु जो आफै माग्छन् र यो बालुवा चाल्ने एउटा वर्ग छ यो खोलामा सारी निम्नतम स्थितिमा बाँचिरहनु भएको छ त्यो नानीहरुलाई र अरु चाहिँ एकल महिलाहरुको नानीहरुको लागि एउटा स्कूल खोल्नु भएको छ बाल सारथी उहाँहरुको उज्यालो भविष्यको लागि यो परिवारले यो घरको भाडा कन्ट्रिब्युसन गर्नु भएको छ सबै छोडेर सान ठाउँमा सर्नु भएको छ हजुर नमस्ते हजुर सबैलाई नमस्ते नमस्ते By Nepal's number one brand, JCB. Win you Hamra Society, my matter in a Bairbani, the Honorable के विज्ञहरु एक ठाउँ बस्ने पोलिटिशियन बस्ने हैन के ठूला ठालहरु एक ठाउँ बस्ने अनि एक मुष्ट मान्छेले चाहिँ एउटा भिजन भनेर बनाउने अनि त्यसलाई एक्शन गर्ने जहाँ कसैको सहभागिता रहँदैन त्यसैले मेरो ख्यालमा पहिला भिजनिङ गर्ने सबैले ठीक छ भिजनिङ गर्ने त्यसपछि कन्सल्टेसनको फेजमा जाने जसको लागि गरिरहेछ उसको घर दैलोमा जाने यो मुलुक कहाँ लाने यो गाउँ कहाँ लाने यो वडा कहाँ लाने यो पहाड कहाँ लाने यो हिमालय कस्तो बनाउने भन्ने कुरामा कन्सल्टेसन गर्ने प्रत्येक व्यक्तिसँग त्यो कन्सल्टेसन गरेपछि एउटा ज्ञानको प्रादुर्भाव हुन्छ यो ज्ञान एउटा नलेज बन्छ र जुन नलेजले चाहिँ एउटा दिव्यता हासिल गर्छ जुन दिव्यता सहित अनि हामी एक्सनमा गयो भने जीवनको लक्ष्य बन्छ जीवनको उद्देश्य बन्छ अटुट रूपमा चाहिँ अघि बढ्नुपर्ने एउटा विषय बन्छ त्यो नशा लाया जस्तै हुन्छ त्यो पनि कुनै कुराको प्राप्तिको लागि कुनै कुराको समर्पणको लागि यो विराट खालको परिवर्तनको लागि त्यो मात्र आधारशिला हुन सक्छ नभए भिजनिङ गर्ने अनि एक्सन गर्नेले धेरै कुरा चाहिँ टुटफुट हुन सक्छ र नहुनुपर्ने कुरा धेरै हुन सक्छ हेर्दा उपलब्धि हुन सक्छ केही मान्छेले मानसिक सन्तुष्टि हुन सक्छ त्यसैले यो सर्किटलाई पुरा हामीले गर्नुपर्छ र यही सर्किट पुरा गर्ने अभ्यास यो नयाँ ठाउँमा म आइरहेछु यो बाल सारथी एकाडेमी र यो केही अभ्यास यहाँ भइरहेछ साह्रै अनौठो काम भइरहेछ साह्रै नवीनतम साह्रै पवित्र साह्रै दिव्य र जीवनमुखी एउटा चाहिँ क्रियाकलाप भइरहेछ तर एउटा यस्तो संस्था छ बाल सारथी एकाडेमी जसले साँच्चै माइरहेको नानीलाई त्यो कुनै चाहिँ प्रेरणाले होइन कुनै भिजन बनाएर होइन कुनै ठुलो उद्देश्य राखेर होइन यो नानीलाई पाल्नुपर्छ भनेर एउटा सानो कोठामा ल्याइयो सङ्ख्या वृद्धि हुन थाल्यो र त्यसले एउटा आकार ल्यायो
त्यसपछि संस्था जन्मियो, संस्थापछि चाहिँ अहिले चाहिँ यो एकाडमी स्कुल जस्तो जन्मिया छ जहाँ सयौँ विद्यार्थी पढिरहेछन् यही हालतमा, र यहाँको नानीहरू जे देखिरहनु भएको छ मोस्ट ट्यालेन्टेड आई क्यान से साँच्चैको ट्यालेन्ट भएको बच्चा जन्मिएछ, उहाँहरूको जति पनि क्षमता योग्यताहरू छन् त्यो सबै चाहिँ प्रस्फुरण भएको छ र त्यो मैले व्यक्तिगत रूपमा अनुभव गरेको छु। यो संस्थासँग लामो समयको आबद्धताले यहीँको विद्यार्थी सानो विद्यार्थी अहिले एसएलसी पास गर्ने एसएलसी पास भइसकेका छन्, त्यसैले एउटा नयाँ निकास खोलिएको छ, एउटा तरङ जस्तो एउटा सङ्गीत जस्तो जीवनहीन मान्छेलाई चाहिँ जीवन दिने ढुङ्गा पनि बोल्ने ठाउँ भएछ र त्यसको स्रष्टा एकजना माला खरेलजी हुनुहुन्छ, आफ्नो घर भाडामा लाउनु भएछ, उठ्या रकम दिनुभएछ, उहाँ यो सोसियोलोजीमा मास्टर्स हुनुहुन्छ, अहिले हाम्रो बागमती सभ्यता एकीकृत विकास क्षेत्रमा काम गर्नुहुन्छ, त्यहाँबाट प्राप्त भएको पैसो, अनि उहाँ सोसल मोबिलाइजर र एउटै चाहिँ प्रोग्राम गर्दा 4-5 हजार 10 हजार पाउनुहुन्छ, त्यो पैसा पनि यहीँ राख्ने बाबु श्रीमानजी अहिले डिएसपी हुनुहुन्छ, अहिले नेपाल प्रहरीमा डिएसपी हुनुहुन्छ र बैतरीमा हुनुहुन्छ, र उहाँ पनि यति होइन मृदुभाषी आफ्नो श्रीमानमाथि उहाँको कर्ममा यति गर्व गर्ने, उहाँको आर्जनको साह्रै थोरै हिस्सा प्रयोग गरेर यही प्रयोजनको लागि दिनुभएको छ। यस्तो एउटा आदर्श परिवारको बारे मैले चर्चा गरेको छु, एउटा आदर्श स्कुल आदर्श उद्देश्यको बारे, र उहाँसँग म परिचय गराउन चाहन्छु। उहाँ माला खरेलजी, यो माटोमा जन्मिनु हो, माटोको लागि के गरिदिनुहुन्छ र मलाई यो तपाईँको प्रेरणा कहाँबाट आयो यो बच्चाहरूलाई पढाउने? यो चाहिँ म चाहिँ आफू पनि पशुपति क्षेत्रमा जन्मेर हुर्केको र दैनिक पशुपति जाने आउने क्रममा चाहिँ यी केटाकेटीहरू साना साना केटाकेटीहरूले चाहिँ मागेर बसेको देख्थेँ, 1 रुपियाँ देऊ न 2 रुपियाँ देऊ न भनेर पशुपतिमा आउने तीर्थयात्रुहरूको पछिपछि लाग्ने समात्ने झुन्डिने गर्ने, अनि त्यसपछि त्यो पैसा हातभरि लिने, हातभरि लिएपछि पैसा लिएपछि के गर्ने, अनि पैसालाई दिनभरि खेल्ने खाने उडाउने, अनि यिनीहरू चाहिँ त्यो पैसाले गर्दा विभिन्न विकृतिहरू लागेको पनि मैले देखेँ, ड्रग्समा पनि, अनि साना साना नानीहरू विभिन्न अब यौन शोषणहरूतिर पनि लाग्ने, केटाहरू चाहिँ अब थाहै छैन तिनीहरूलाई के खाएको भन्दा त्यो ड्रेन राइटहरू सुने के त्यो सुने खाने त्यो गरेर त्यहाँ बरालिरहेको देख्थेँ दिनदिनै, तिनीहरू त्यो देख्दाखेरि साह्रै नै मनै कुडिन्थ्यो कि, मेरो पनि घरमा त्यत्रै साना साना केटाकेटीहरू, अनि आफूले त अब जसरी भयो भने सानो बोर्डिङमा भयो भने पढाएको छ नि त छोराछोरीहरूलाई, अनि यी केटाकेटीहरूको लागि पनि केही गर्न पाए हुन्थ्यो, हेर यिनीहरू यसरी बरालिया छन् देखाएको छन्, अनि देख्दा देख्दै खाएर त्यहाँ ती केटाकेटीहरू मरेकोसम्म पनि मैले देखेँ कि मर्या पनि छ, त्यो खाने ओर्ने, अनि त्यसपछि बिहानभरि माग्ने, मागेपछि त्यो डेनराइटहरू खाने, अनि के हुन्छ त भन्दाखेरि क्या झकास हुन्छ भने मैले त्यो ओड तिनीहरूबाट सुने, अनि झकास हुन्छ भने, अनि त्यसपछि के भनेको त यो भन्दाखेरि कस्तो मजा आउँछ अरे, अनि दिउँसोभरि खाना खान नि पर्दैन अरे, भोक पनि लाग्दैन अरे, अनि के खाने त भन्दाखेरि नाम समेत तिनीहरूलाई भन्न आउँदा देन खाने अरे, अनि रेन राइट भनेर भन्दा हो भने कति भन्छ 20 रुपियाँ 40 रुपियाँ 80 रुपियाँसम्म पनि त्यस्तो लिँदो रहेछ, त्यस्तो बेच्नेहरू पनि छ, हातभरि पैसा भयो अनि त्यसपछि बेच्ने, अनि उनीहरूले किनेर खाने, अनि त्यो जोगीहरूसँग गाँजाहरू खाने, अनि छोरी नानीहरू पनि त्यो जोगीहरूबाट पनि अलि नराम्रो भएको पनि मैले आफ्नै आँखाले पनि देखेँ, अनि कुटाकुट गरेर बुत्ला बुझेँ, अनि साह्रै मन दुख्थ्यो कि त्यो देखेर, ओहो यिनीहरू यहाँ यस्तो छ आफ्नो ठाउँमा, यसो पशुपतिनाथ होइन हिन्दूहरूको आराध्य देव यत्रो ठुलो ठाउँ, यस्तो अगाडि चाहिँ नि अब यही पशु विकृति यस छ, यसको लागि मैले के गर्न पाए पनि हुन्थ्यो भन्ने त्यो सोच आयो, अनि त्यसै सोचले नै यो बाल सारथीको जन्म भयो, भनेपछि मन पग्लियो त मन पग्ल्यो असाध्यै मन पग्ल्यो, अनि यो करुणाको एउटा हजुर बाढी जस्तो आयो हजुर, अनि तपाईँ यो छ नि तपाईँ घर परिवारको पैसो अरू अरू दिन अलि अलि चित्तमा कटक्क हुँदैन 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 हुँदैन, अनि अरू सहयोगी को को छन् त भन्नुहोस् त ट्याक्कै क्याटेगोरीले सहयोगी को को छन्? सहयोगी भन्दा मैले चाहिँ अब सपोर्ट मेम्बर भनेर साथीहरूलाई नै भने, यस्तो त छ लौ न अब हामी केही गरौँ होइन तिमीहरूले पनि केही सहयोग गर्न पर्यो भनेर चाहिँ साथीहरू, संस्थाको नाम पनि के लौ न केही गरौँ भन्ने केही थियो होइन पहिला थियो थियो, त्यसपछि लाउन के गरौँ थियो, त्यसपछि चाहिँ मैले त्यो चाहिँ नि 3 वर्षसम्म चाहिँ कन्टिन्यू गरेँ होइन, अनि त्यसपछि त्यसलाई चाहिँ नि एउटा स्कुल बच्चाहरूलाई ल्याउने यसो भुइँमा पढाउने खाजा खाने पठाइदिने थियो, इन्फर्मल एजुकेसन थियो, त्यसपछि चाहिँ मैले चाहिँ बच्चाहरू एकदम धेरै भयो 80-90 जना भयो एउटै क्लासमा राखेर पढाउन पनि असम्भव भएको भएर चाहिँ फर्मल्ली नै स्कुल दर्ता गर्नुपर्छ भनेर चाहिँ यो बाल सारथी एकाडेमी भनेर दर्ता गरेँ, इन्फर्मल मात्रै पढाइरहेको थियो,
अनि त्यसपछि अब पढाउनै परेपछि बच्चालाई किन इन्फर्मल फर्मलै दियो अनि यिनीहरूलाई जुन हामीले तीन वर्षसम्म पढायौँ नि एबिसिडी क ख ग घ अनि अरू किताबहरू पनि ल्याएर पढाउँदा यति जान्ने यति छिटो छिटो सक्यो कि यहाँबाट पढेको स्टुडेन्टहरूलाई फाइभमा सिक्समा लगेर अर्को स्कुलमा राखिदिँदा पनि उनीहरूले त मजाले सके अनि त्यसै गर्न त्यसरी नै पढाइ नै सकेपछि त म पनि त यिनीहरूको जग राम्रो बनाइदियो भने त माथि त आफै राम्रो हुन्छ भनेर यसलाई चाहिँ बोर्डिङको रूप दिएँ मैले। यसलाई यसो भन्नुहोस् न तपाईँ सहयोगी कतिजना? ए सहयोगी यसमा चाहिँ अहिले 29 जनाले थोरै धेरै सहयोग गरिरहनु भएको छ। 29 जनाले ठोस सहयोग गर्ने मैले महिला एउटा महिला हुनुहुन्छ दिदी हुनुहुन्छ डाक्टर मीना सिंह खड्का उहाँले चाहिँ यो घरबाट त्यो दिन यो घरबाटै मगो छ 35,000 छ। त्यो छेउको ग्राउन्ड चाहिँ तपाईँको भाइको? मेरो यो ग्राउन्ड चाहिँ खेल्ने भाइको भाव र यो घर दिन परेको मैले 35,000 दिनुहुन्छ 35,000 दिनुपर्छ। अनि अनि मिनाजीले चाहिँ खड्गाजीले चाहिँ तपाईँले यो 35,000 अहिलेसम्म दिनुभएको छ तर यसको पनि कन्ट्याक्ट सकेको छ अब अहिले यही यो सेसनसम्मलाई दिन्छु हाम्रोसम्मलाई त्यसपछि केही छैन आउने बाटै छैन किन यहाँ टिचरहरूलाई तलब दिनुपर्छ यहाँ फेरि दैनिक यो केटाकेटीहरूलाई चाहिँ नि यो स्कुलको मेन चाहिँ आकर्षण भनेको नि खाना हो यी केटाकेटी बिहान चाहिँ खाजा खाना चाहिँ पनि यही एक छाक टन्न यिनीहरूलाई खाना दिन्छौँ यहाँ हाम्रो बच्चाहरूको अब यिनै उसकै अब मम्मीहरूलाई सोध्यो भने के भन्छ भने आज मैले बिहान के खानिदिएर पठाउनु भयो भनेर सोध्दा बिहान 5 रुपियाँको एउटा बम खानिदिएर पठाएँ भन्नुभयो होइन भात चाल खाँदैन मलाई त्यो पकाउन खाँदैन फुर्सद छैन अनि बेलुका के खानिदिनुहुन्छ त भनेर सोद्धाखेरि अनि तपाईँहरूले स्कुलमा खाँदिनु भयो टन्न अब के खाँदिनु भयो त्यो खाना र म आउँदा त उसुधिसकेको हुन्छ अरे अब हामीले के चाहिँ त्यस्तो टन्न खाँदिन्छौँ र यो बच्चाले बेलुका नखाइकन सुत्नु पर्ने अनि त्यसपछि अब त्यसरी मान्छेहरूले बाहिर बाहिर एकचोटिमा 4,000, 5,000, 10,000 खर्च गर्छन् होइन तर यहाँ आएर चाहिँ नि जम्मा 4,000, 5,000 चाहिँ 100 जनाको त दिनभरिको त पेट भर्छ नि त। दर्शकबिन यो नानीहरू हेर्दा छ नि फुलहरू जस्तो तर जीवनलाई यस्तो निहाल्दा चाहिँ साह्रै अप्ठ्यारो स्थितिबाट गुज्रिया छ सबैको आफ्नो आफ्नो समस्या छ प्रत्येक नानीहरूको परिवारलाई लिएर एउटा सिनेमा बन्न सक्छ डकुमेन्ट्री बन्न सक्छ तर यो नानीहरू इम्युन बच्चाहरू जस्तै परिस्थिति आए पनि लड्न सक्ने बच्चाहरू र केही अभिभावक त मात्रको खोजी हो अलिकति अभिभावक त हो जे गर्न पनि तयार छ यो नानीहरू सडकमा हुर्केको कारणले सबै मान्छेको क्यारिकेचर गर्न जाने छ गाली पनि जाने छ मिठो भाषा जाने छ लडाइँ गर्न जाने छ झगडा गर्न जाने छ खाली खुट्टा हिँड्न तयार छ अनि एक्रोब्याट गर्न तयार छ उनीहरू मैले देखाएको छु यो सडकमा यो जिम्नास्टिक अरूले गर् नगर्नेले चाहिँ जिम्नास्टिक सोक्टिम गर्न चाहिँ गएको थाहा छ उनीहरू खुट्टा उचाल्न पनि जाने छ सबै कुराको सक्षमता छ किनभने सडकमा माटोमा चाहिँ जन्मिएका नानीहरू हुन् त्यसरी अलिकति साथ सहयोगको खाँचो छ यहाँ केही कथाहरू हेरौँ यो बाबु नाम के प्रदीप के प्रदीप ढकाल अनि मम्मी के गर्नुहुन्छ ठुलो छ अहिले कपडा सिलाउने गर्छ अनि बुवा कहाँ हुनुहुन्छ बुवा थाहा छैन अनि सबै ठिकै छ मम्मीले माया गर्नुहुन्छ पढाइ कस्तो छ राम्रै छ नि नाच्न आउँछ ननाच् नाच्नु पऱ्यो नि अब त होइन एउटा यो नानी हेर्नुहोस् न यो कुनै नानी यो कुनै सम्भ्रान्त परिवारको नानीभन्दा कमजोर छ कुनै चाहिँ यो क्याडबरी खाएर हाँसेको भन्दा कमजोर छ हातमा बेलुन बोकेको भन्दा कमजोर छ प्रत्येक चाहिँ हाँसिरहेछ ऊ हाँसो बाहेक केही छैन वातावरणको अलिकति खाँचो छ डक्टर मैले यहाँहरू सबैको सहयोगले यो संस्थालाई यहाँसम्म डोर्याएर ल्याएँ अब यो संस्था चाहिँ बन्द हुने स्थितिमा छ यसको लागि चाहिँ म यहाँहरू सबैसँग चाहिँ सहयोगको याचना गर्छु यी बच्चाहरू फेरि गएर चाहिँ मागेरै बस्नुपर्ने स्थिति नहोस् सडकमै जानुपर्ने स्थिति नहोस् यी बच्चाहरूले खान पढ्न र लेख्न पाउने आफ्नो अधिकारलाई चाहिँ नि फेरि यताउतै राख्न सकोस् त्यसको लागि चाहिँ म यही कार्यक्रम मार्फत यहाँहरू सबैसँग चाहिँ सहयोगको याचना गर्छु म तपाईँहरूसँग आह्वान गर्न चाहन्छु डेमोक्रेसीमा छान्न पाइन्छ हजारवटा चाहिँ होला रक्सी छानौँ कि जुवा छानौँ कि अरू दुर्गुण छानौँ कि अरू चाहिँ अनैतिक कामका लहर होलान् अनि उचित कामहरूका पनि लहर होलान् डेमोक्रेसीमा कुनै पनि छान्न पाइन्छ दर्शकबिन हामीले चाहिँ दुर्गुणलाई त्यागेर
यो सद्गुण यो सत्प्रयासलाई चाहिँ हामीले आत्मसात गर्न सक्यौँ र नयाँ एउटा चाहिँ संस्कार र संस्कृति पुनरुत्थान गर्न सक्यो भने तपाईँहरूले सोचिएको हामीले आँखा भरि राखिएको नेपाल जसलाई मैले एयर कन्डिसन सिटी भन्ने गर्छु जहाँ हिमाल छ पहाड छ जहाँ पशुपतिनाथ छ जहाँ बुद्ध छ र के छैन हामीसँग सबै जीव जन्तु छन् पुतली छन् पानी छ सबै कुरा भएर पनि हामी अलि दमित भइरहेको ठाउँमा यो नयाँ प्रवृत्तिलाई तपाईँहरूले प्रोत्साहन गरेको लगत्तै यो मुलुक संसारकै एउटा उत्कृष्ट मुलुक बन्नेछ दर्शकबिन तपाईँ हाम्रो प्रयत्नले यो जस्तो संस्थालाई यो जस्तो एउटा चाहिँ होइन दिव्यताको केन्द्रलाई यो चेतनाको केन्द्रलाई सामूहिक सहयोग गरे कसो होला दर्शकबिन यसो गरे कसो होला Powered by Nepal's number one brand, JCB.